नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। शब्द चौतारी कार्यक्रमका लागि आज हामीसँग यस्तो विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ साहित्यकार ढुण्डिराज पोखरेल। आउनुहोस् उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, ठिक छ। यहाँ काव्य क्षेत्रमा र सँगसँगै आख्यान क्षेत्रमा निरन्तर सिर्जना गरिरहनु भएको छ र करिब 9-10वटा कृति नेपाली वाङ्मयलाई दिइरहनु भएको छ। यो कस्तो लाग्छ यहाँलाई? ठिकै लाग्छ। यो साहित्य विधामा हजुरको एउटा मनको शान्तिको लागि अथवा साहित्य नभएको जीवन निरस लाग्छ। साहित्य नै मानिसलाई एउटा आध्यात्मिक क्षेत्रतिर पनि लैजान सक्छ, सामाजिक क्षेत्र पनि लैजान सक्छ। साहित्यले नदेखेको कुनै क्षेत्र नै छैन। त्यो हिसाब किताबले पनि मलाई चाहिँ साहित्य रुचि लाग्यो र त्यो भएर मलाई त लाग्यो मेरो पाठले। हजुर, जस्तो यहाँले साहित्य र जीवनलाई पहिल्यै होइन कुरा गरिरहँदा वास्तवमा जीवन चाहिँ के रहेछ? जीवन त एउटा धेरै बहुआयामिक यो आदिम कालदेखिको यो सञ्चित आध्यात्मिक क्षेत्रको पाटोबाट हेर्दाखेरि सञ्चित पाटोबाट प्राप्त एउटा हामीले प्रारब्ध कर्म भन्छौँ अथवा भगवानको एउटा कृपा। मानव जीवन चाहिँ प्राणी त सबै छन्, तर मानव जीवन सर्वश्रेष्ठ जीवन। त्यसमाथि पनि अझ सत्कर्म, सत्साधक र उच्च विचारवाला त्यो व्यक्ति नै महान हो भन्ने लाग्छ मलाई। त्यो भएर पनि मैले यो साहित्य र अध्यात्मलाई दुईटै सँगसँगै लगिरहनु भएको छ। यहाँको अलिकति हामी जीवनको कुरा गरौँ। यहाँको जीवन होइन एउटा लेखनको पूर्वार्ध र बाल्यकालको अवस्थाको बारेमा बताइदिनुहोस् न। बाल्यकाल मेरो यो दोलखा जिल्लाको उत्तरी भेग भन्छन्। अहिले चाहिँ त्यसलाई चाहिँ अप्पर तामाकोसीको पल्लोपाटी खिम्ती जलेत दार्जिलिङको सिरान तामाकोसी गाउँपालिका पर्छ अहिले। त्यहाँ हो मेरो पहिलो मेरो जन्म हो। म स्वाभाविकले अब एउटा ब्राह्मण परिवारमा जन्मेको भएको हुनाले हाम्रो संस्कार पनि त्यही अनुसारको थियो। अनि त्यहाँ बाल्यकाल चाहिँ त्यहीँ जन्मेर मैले बिताएँ र विद्यालयको शिक्षण म जतिखेर म पढेँ मेरो 2007 सालमा जन्मेको मान्छे एउटा भइसक्यो, इतिहास भइसक्यो। र त्यतिखेर हाम्रो पालामा सस्तो खालको स्कुल छैन, पढ्ने कुराहरू पनि गाह्रो छ र हामी धेरै जसो गुरुकुलहरूमा पढ्यौँ। अनि हामीसँग त्यतिखेर बत्तीको साधन छैन, बिजुली छैन। अनि रुखको सल्लोलाई काटेर त्यसबाट निस्किएको बेला चाहिँ दियालो भन्ने चलन। अनि त्यो र अनि धेरै टाढाबाट आएको सरलाई सिराज जिल्लाको चिसापानी गोदार अथवा यहाँ चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट गएको यो के भन्छ 12 विषयबाट गएको मटितेल ढिक्कार्नु र मटितेल हाम्रो जीवनको सुरुमा हाम्रो त्यसरी मेरा पिता बिर्खाहरूले बिताउनु। त्यसरी बसाउनाले हामीले त्यति बेलाको एउटा जीवन पद्धति होइन, एउटा टुकी बत्ती दियालो बालेर हामीले बिताएको जीवन होइन, ढाकरमा नुन बोकेर खाएको जीवन होइन, त्यो अहिले आएर भन्दा चाहिँ अलि अर्कै लाग्छ, सुन्दा रमाइलो पनि लाग्छ। तर भोग्दाखेरिको जिन्दगी चाहिँ निकै फरक थियो होइन। यहाँले बाल्यकालको कुरा गरिरहँदाखेरि त्यही सायद त्यही परिवेश त्यही स्थितिले नै होला यहाँलाई साहित्यतिर डोर्याएको। हजुर, त्योभन्दा पनि
के भयो भने अब त्यो गाउँले जीवन सहज थिएन, कठिन थियो। अब स्कुलबाट राम्रो मार्क ल्याएर पढेर पास भइदियो सन्तानले भन्नुभन्दा पनि स्कुल जानुभन्दा अगाडि एक भारी घाँस काटेर ल्याइदियो हुन्थ्यो भन्ने हाम्रो पिता मातालाई त्यस्तो हुन्थ्यो। किनभने धेरै पशुपालन र कृषि कर्म नै हाम्रो मुख्य पेसा थियो। त्यो भएको हुनाले हाम्रो त्यो साधन थिएन। मैले पढाइकै सिलसिलामा मैले गाउँ छोडेको हुँ। त्यहाँ स्कुल छैन, हाई स्कुल छैन, प्रारम्भिक चरणसम्मको स्कुलहरू दिन प्रमाणकै शिक्षकहरू होइन त्यतिखेरको त्यसरी भएको कारणले म पढाइको सिलसिलालाई लिएर म कहिले सिन्धुली जिल्ला, कहिले रामेछाप जिल्ला मेरो छिमेकी जिल्लाहरू, अनि महोत्तरीको मटिहानी मैले गुरुकुल संस्कृतहरू पढेँ धेरै जसो, अनि त्यसपछि मैले बनारस, यी विभिन्न ठाउँहरूमा, अनि अन्त्यमा मैले एसएलसीदेखि मैले सिन्धुलीको कमला स्कुलबाट दिएको थिएँ 31 सालमा। 31 सालमा दिएको थिएँ। र यसरी बाल्यकाल त्यो समयको शिक्षा प्रणाली होइन, त्यो समयको शिक्षाप्रतिको त्यो उत्सुकता होइन, जसरी पनि अध्ययन गर्नुपर्छ, जसरी पनि पढ्नुपर्छ, जस्तो दुःखमा पनि पढ्नै पर्छ भन्ने दृढ विश्वास अहिले आएर त्यसलाई मूल्याङ्कन गर्दा त्यो परिवेश र त्यो बेलाको अवस्था हेर्दा कति फरक हुन्छ? हजुरले सोध्नुभयो, किनभने त्यो अहिले धेरै फरक पाउँछु म। मैले मेरो आफ्नो उसमा हेर्दाखेरि के देखिन्छ भने त्यतिखेर एउटा अनुशासन थियो, एउटा मर्यादा थियो। मैले मान्नुपर्छ भन्ने मेरो मान्यजनहरूलाई मान्ने चलन थियो। अहिलेको जस्तो नारा जुलुस गर्ने अनि त्यस्तै अब मान्छेलाई चाहिँ आक्रोशमा ल्याउने त्यस्तो खालको थिएन, अनुशासन थियो। गुरुकुलको त झन् कुरै नगरौँ, त्यहाँ धेरै अनुशासन अनिवार्य छ। त्यतिखेर अनिवार्यता भन्दा पनि बाध्यात्मक किसिमले अलिकति पहुँचवालाहरूले चाहिँ शिक्षा हासिल गर्ने, अनि गरिब गुरुबाहरू निमुखाहरूले चाहिँ पढ्न जानुभन्दा काम गरेर श्रम गरेर आफ्नो जीविकोपार्जन गर्ने भन्ने समय थियो। त्यो 2021 सालभन्दा अगाडि यस्तै नै चलेर यो परिवेश चलेकै थियो। पछि आएर मात्रै 35-36 सालदेखि चाहिँ शिक्षा चाहिँ सबैले चाहन्छ, अनिवार्य हुनुपर्छ भन्ने कुराहरू बढेर आए। र अहिले र त्यतिखेरको अनुपातमा अहिले शिक्षा जीवनमा नहुने कुरा भएको छ। पहिलेको शिक्षा जीवनमा पहुँचवालाले मात्रै गर्ने भएको छ। जस्तो पहिला यहाँले अघि कुरा पनि गर्नुभयो, जस्तो पहिलाको हामीले शिक्षा लिँदाखेरि एउटा शिक्षाले हामीलाई एउटा नम्र बनाउँथ्यो, आदरयुक्त बनाउँथ्यो। त्यो खालको एउटा गुरुकुलको शिक्षा पनि र समग्र शिक्षा पद्धतिमा पनि सुधार थियो भने अब अहिले चाहिँ हामीले यस्तो पाउँदैनौँ पनि होइन भनिरहँदा अहिलेको वर्तमान शिक्षा नीतिको बारेमा चाहिँ यहाँ आफै त्यो प्रत्यक्ष होइन भुक्तभोगी भनौँ न भएको अवस्थामा चाहिँ अहिलेको शिक्षा प्रणालीलाई यहाँले हेर्दा कसरी हेर्नु भएको छ? के छ भने यो मेरो बुझाइमा अहिलेको शिक्षा प्रणालीमा खास गरेर दुईटा कुरा अलिकति त्यसलाई चाहिँ के भने अलिकति व्यापारीकरण अथवा व्यापारमुखी अथवा त्यसलाई अलिकति राज्यले अलिकति ध्यान नदिएको हो कि जस्तो भन्ने बुझिन्छ। विशेष साना साना बच्चाहरूलाई पढ्न त पठाइन्छ, अब व्यापारको हिसाब किताबले बोर्डिङ विद्यालयहरू खुलेका छन्, त्यहाँ खालि पैसाको मात्रै कारोबार भएको छ। उसले कति पढ्यो पढेन थाहा छैन। उदाहरणको लागि मेरो नाति नातिना चाहिँ 8-9मा पढ्छन्, तर मैले नेपालमा नेपालीमा संस्कृति लेख भनेर भन्यो भने सक्दैन होइन। त्यसरी पठन पाठनमा चाहिँ नभएको होइन, धेरै कुराहरू चाहिँ सिकाउन खोजेको जस्तो पनि बुझिन्छ। तर त्यति हुँदाहुँदै पनि बच्चाहरूले जति ज्ञान पाउनुपर्ने पुस्तकबाट अथवा विद्यालयबाट सिक्नु पर्ने त्यो चाहिँ पाइरहेका छैन। मेरो लेखन चाहिँ मलाई यो कविता विधाहरूमा चाहिँ धेरै पहिलो सानो हुँदाखेरि पनि मलाई रुचि थियो। रुचि किन थियो भने मेरो बुवाहरू हजुरबुवाहरूले पनि रामायण पढ्नुहुन्थ्यो। त्यो रामायण पढ्दाखेरि एक दिन नारद सत्यलोक पुगिगए भन्ने भाषामा श्लोक पढ्नुहुन्थ्यो। त्यो सुनिरहँदाखेरि मलाई पनि म पनि पढ्नु पाउँथ्यो भन्ने जस्तो भन्नुहुन्थ्यो। मैले चाहिँ म जागिरी नोकरीमा प्रवेश गरेँ 2000
32 सालदेखि हजुर 31 मा एसएलसी दिनुभयो 32 मा 32 मा जागिर सुरु पाए। गर्ने किनभने त्यतिखेर हाम्रो अब विभिन्न परिवेशले गर्दाखेरि पेसामा रहनु आवश्यक थियो र पेसातिर लाग्ने र पेसामा रहँदा रहँदै पनि जहाँ जान्थ्यो त्यो भौगोलिक क्षेत्रको यसो हेर्दाखेरि त्यहाँको वातावरणलाई अलिकति एउटा कपीमा नोट गर्थेँ त्यस्तो चाहिँ थियो तर किताबै रूपमा प्रकाशन गर्ने एउटा जिम्मेवारी थिएन। कहीँ कार्यक्रम हुँदाखेरि जान्थेँ प्रस्तुत गर्थेँ केही कुराहरू। अनि मैले 2055 सालमा चाहिँ मकवानपुरमा थिएँ त्यतिखेर हेटौँडामा त्यहाँको मातृभूमि साहित्य समाजमा आबद्ध पनि भएँ र त्यहीँको हेटौँडा सन्देशमा मैले पहिलो 55मा सुन्दर मेरो हेटौँडा भनेर एउटा कविता छन्द कविता त्यो गरेको थिएँ। अनि पहिलो चाहिँ यहाँको प्रकाशनको हिसाबले 55 सालमा कविता प्रकाशन त्यस पछाडि चाहिँ निरन्तर लेखिरहनु भयो र अहिले पनि लेखिरहनु भएको छ। ठिकै छ, त्यही प्रसङ्गलाई अलिकति जोडेर हामी यति बेला दर्शकहरूलाई यहाँको एउटा कविता वाचन गरेर सुनौँ, अरू कुरा हामी फेरि विस्तारमा कुरा गरौँला। एउटा अलि भर्खरै यो नयाँ वर्ष आइरहेको छ। हजुर, त्यो नयाँ वर्षको सिलसिलामा बसन्त भन्ने शीर्षकको कविता अनुष्ठित छन्दमा छ। आयो सुन्दरता बोकी मनमोहक बसन्त यो छायो समस्त वनकुञ्ज पालुवामा सिँगारी हो। छन् दर्शनीय सब दृश्य झुपुक्क तालके सही हराभरा भयो धरती मन लोभिन्छ बेसरी। पुष्पको वासना भन्दा चल्दा भ्रमराहरू बोल्दछन् समीरमा रमाउँदै कोयली गीत गाउँछन्। मान्छे पंछी लता पुष्प खुसी भई खुसी नै छन् मनोहर मनोहर अत्यन्तै गाउँदै बुझ्छन् पंछी मृग र बानर। नता ठण्डी नता उष्ण अत्यन्त दिव्य छ यो पल नदेखिन्छ धुवाँ धुलो शान्त सुन्दर जलाशय। न उच्च रविको ताप शान्त सौम्य जताततै वसन्त ऋतुमा रम्य धारा छैन दुखी कतै। पङ्ख फिजाउँदै नाचन् डाँफे मयूर कोयली सफा छन् श्रृङ्खला राम्रा हिमताजका हिमताज शिरोमणि। दिव्य सौन्दर्यका साथमा ऋतुराज बसन्तले समस्त प्राणीको आत्मा नाचेको छ सहर्षले। यो दैवी सृजनाभित्र मधुगान उद्यानमा रच्दैछन् कविले काव्य मन शान्त बनाउन। सबै ऋतुहरूभन्दा वसन्त ऋतु धन्य छ मानवी सृष्टिमै उत्तम वसन्त नै महान छ। वसन्त नै महान छ। वसन्तको आगमन नयाँ वर्षको शुभकामना सहितको कविताप्रति यहाँलाई हार्दिक धन्यवाद र यहाँलाई पनि व्यक्तिगत रूपमा नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी र शब्द चौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ साहित्यकार ढुण्डिराज पोखरेल। उहाँका छन्दबद्ध कविता हामीले सुनिरहेका छौँ र साहित्यका विषयमा विभिन्न कुरा पनि गरिरहेका छौँ। आउनुहोस् फेरि उहाँलाई म स्वागत गर्न चाहन्छु। पुनः यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। यहाँले छन्दमै जस्तो घरको एउटा वातावरणबाट रामायण वाचन गर्दाखेरि त्यो लहेबाट म पनि लेखौँ गर्दै गर्दा यहाँले लेख्नुभयो तर छन्दमै जुन खालको प्रभाव यहाँमा पर्यो जसले गर्दाखेरि नेपाली वाङ्मयले कविता सङ्ग्रह छन्दबद्ध कविता सङ्ग्रह 4वटा प्राप्त गरिसकेको छ र सँगसँगै यहाँका कथा पनि 4-5वटा नै आइसकेका छन्। यसरी एउटै व्यक्ति छन्दमा सल्ल बगिरहँदा फेरि उता आख्यानमा कथामा बग्दाको त्यो भिन्नता चाहिँ कस्तो भावना छ?
यस्तो हो यो कविता कहिले पनि कविता लेख्न लागेपछि कविता आफै मगजमा चाहिँ आउँछ। कहीँ गयो कुनै ठाउँ हेऱ्यो दृश्य हेऱ्यो केही परिवेश त्यहाँको बुझेपछि कविता आउँछ। कथा चाहिँ के हुन्छ भने कथा चाहिँ मान्छेको परिवेशलाई हेर्दाखेरि मान्छेको दैनिकीलाई हेर्दाखेरि उसको दिनचर्यालाई हेर्दाखेरि मन छुने हुन्छ कुनै कुनै र अनि ओहो यसको विषयमा चाहिँ के लेख्न पाए हुन्थ्यो भन्ने हुन्छ। अब कथालाई पात्र चाहिँदो रहेछ। पात्र अब कसैको व्यक्तिगत त पनि भएन, पात्रलाई काल्पनिक पात्र र त्यो कथा वस्तुसँग मिल्दो खालको पात्रलाई चयन गरेर कथा लेख्नु कविताभन्दा कथा अझ अप्ठ्यारो अलिकति गाह्रो जस्तो लाग्यो। र यसरी मैले कथालाई पनि सँगसँगै नलगिकन रहन सकेर विभिन्न अध्यात्म क्षेत्रका अहिले हाम्रो भएका शास्त्रहरूको अध्ययन गर्दै गर्दै जाँदाखेरि महत्त्वपूर्ण कुराहरू चाहिँ धेरै रहेछन्। अब हामीले यो सबै अध्ययन गर्नु पनि सबैको फुर्सद पनि छैन, सबैले भ्याउँदा पनि भ्याउँदैन, रुचि पनि हुनु पर्यो। आजको पुस्तालाई त झन् कम रुचि छ। र तिनै मध्येबाट मैले चाहिँ त्यसलाई चाहिँ पढेँ, अध्ययन गरेँ र त्यसलाई चाहिँ सारांशको रूपमा निचोडमा यो कथा जस्तो यहाँले अब धेरै कृति नै प्रकाशन गरिसक्नुभयो कथा सङ्ग्रहबाट होइन, यहाँले यति बेला चाहिँ कुनै ती मध्येबाट अब ठ्याक्कै सम्झेर त्यसको परिवेशलाई कथाको विषयमा केही भन्नु पर्यो भने चाहिँ कुन कथा र कसरी भन्नुहुन्छ? यस्तो के कस्तो भने म एकदम हुबहु कस्तो गर्छु भने अहिलेको हाम्रो यो चलन चल्तीमा भइरहेको व्यवहारमा दैनिकीमा भइराखेका कुराहरूलाई मैले चाहिँ त्यसलाई लिन्छु। जस्तै एउटा गरिब व्यक्ति चाहिँ गाउँबाट सहरमा केही सुखको अनुभव बटुल्छु भनेर सुख पाउँछु भनेर बालबच्चा लिएर आउँछ। ऊ एउटा चाहिँ ज्यामी काम गर्दै हिँडेको बेलामा एउटा कसैको घर बनाउन लागेको हुन्छ अनि माथि तलबाट त्यो ढोकामा चाहिँ इँटा बोक्दै माथि लिएर जाँदाखेरि एक दिन माथिबाट झर्छ, तल झर्छ, उसको हात काटिन्छ होइन। हात काटेको काम गर्न नसक्नुहुन्छ, रिक्सा पछि पैसे ढोकामा बोक्दै बोक्दै रिक्सा चलाउन त्यो रिक्सै चलाउन नसक्ने हुन्छ। रिक्सा नचलाउने अवस्थामा उसको भएको बच्चाहरूले ज्यादै दुःख पाउँछन्। अब कसरी निर्वाह गर्ने भन्दा घरबेटी घर भाडा तिर्न नसक्ने यी आदि कुराहरूलाई त्यसले चाहिँ त्यो असाध्य भएपछि जब मर्न जान्छ घरमा कहीँ पनि कुनै पनि सहारा नभएपछि जब मर्न भन्न जान्छ अनि मर्न जाने बेलामा जब हलाल्छु भनेर ठिक्क परेको बेला कसैले आएर पछाडिबाट च्याप्प समात्छ अनि भन्छ के गर्न लागेको भने मर्न लागेको। किन मर्ने? हातै छैन, काम गरेर खान सकिँदैन, त्यस कारणले मर्न लागेको होइन। तिमीलाई म एक ठाउँमा लिएर जान्छु हिँड भन्छन्, लिएर जान्छन्। त्यो लाँदाखेरि अलिक धनाढ्य राज परिवारको खालको मान्छेको घरमा लिएर जान्छन्। त्यहाँ लग्दाखेरि अनि उनले राजाको आफ्नो मान्छे आएर सोध्छन् किन मर्छौ भन्दा मेरो हात छैन। तिम्रो त एउटा हात त छैन नि, संसारमा हेर्छ भने दुईवटा हात नभएका पनि छन्, दुईटै गोडा नभएका मान्छे पनि छन्, आँखा नभएका मान्छे छन्, ती बाँचेकै छन्। अनि तिमीलाई मर्नै पर्ने बाध्यता चाहिँ के भन्नु सोद्धाखेरि होइन ब्रो, हिजो जसरी बाँचेको थिएँ आज त्यसरी नमात्दाखेरि आज हिजो जसरी मैले सुविधा दिएको चाहिँ आज त्यसरी दिन नसक्दाखेरि मेरा बालबच्चा मेरा परिवारहरूले पीडा भोगिरहेका छन्। त्यो दृश्य आफ्नै आँखा अगाडि झल्झली देख्नु पर्दाखेरि ढुक्काले जीवन बाँच्नुभन्दा बरु जसरी पनि बाँच्नु हुनेहरू मलाई मतलब छैन, बरु म मर्दिएँ भनेदेखि हुन्थ्यो भन्ने मलाई लागेर म मर्न भनेर लागेको थिएँ भनेर उसले भन्दाखेरि होइन बाबु त्यस्तो होइन, तिमी अब मर्ने नि हो भने तिम्रो एउटा हात नभएको कारणले मर्न लागेको छौ, तिम्रो आँखो एउटा मलाई देऊ, म तिमीलाई 1 लाख रुपियाँ दिन्छु, तिम्रो परिवार पनि पालिन्छ भनेर राजाले जब भन्छ अनि आँखो त दिन हिचकिचाउँछ। आफ्नो जीवन छेउ सबभन्दा माया त आफ्नो जीवनलाई छ। तर भन्छ मान्छेले आवेशमा आउँछ, क्षणिक आवेशमा आएर कुनै पनि निर्णयहरू गर्नु हुँदैन भन्ने कुरा त्यो कथाले त्यसरी यहाँको त्यो कथाको प्लटले एउटा सन्देश छोड्न खोजेको छ र समाजको परिवेशसँग लड्न सङ्घर्ष गर्न सिकाएको छ। असाध्यै उत्कृष्ट होइन यहाँको त्यो जुन त्यसले दिन खोजेको सन्देशलाई नै त यहाँले एउटा भर्नुभएको होइन कथामा भर्नुभएको। यो कविताको कुरा त यहाँले 55 को कुरा गर्नु, कथा लेखन चाहिँ कहिलेबाट सुरुवात? कथा लेखन चाहिँ धेरै पछि जब अब 2070-71 सालतिर यो कपन बानेश्वर साहित्य समाजले कपनमा गएर
हामीले चाहिँ काव्य सप्ताहको आयोजना गरेर जब त्यहाँ हामी प्रवेश गऱ्यौँ धेरै कविहरू जम्मा भए, धेरै कथाकारहरू आए अनि ठुलो माहौल भयो। श्रीमद् भागवत पुराण जस्तै लाग्यो मलाई त्यो त होइन। सबैका आफ्नो आफ्नो रचना सुनाउने अवसर पाए। त्यो अवधिमा विभिन्न किसिमका विधाका जस्ता कृतिकारहरू जम्मा भएको ठाउँमा त्यहाँ गएपछि मलाई यो कथा पनि लेख्नु पर्ने रहेछ भन्ने कुरो। कसैले लघु कथा लेखेका छन्, छोटा छोटा होइन, मिठा छन्, सरस छन्, केही टक्क छुन्छ नि हो, त्यस्तो कविता कथाहरू पनि लेख्नु पर्ने रहेछ भन्ने कुरा मलाई मनमा लाग्यो, फर्क्यो। त्यसपछि मलाई भनेपछि यहाँलाई कथा चाहिँ एउटा वातावरणले लेख्न लगायो होइन। भने हरेक मान्छेमा लुकेको प्रतिभा हुन्छ, त्यो समय आएपछि आफै प्रस्फुटित हुन्छ। यहाँको चाहिँ अब जीवनको लगभग होइन उत्तरार्धमा आएर चाहिँ यहाँ लेखनमा फर्किनु भएको छ। अलिकति म यहाँसँग जोड्न खोजेको प्रसङ्ग चाहिँ एउटा जीवनको उत्तरार्धमा आएर लेख्न सक्ने एउटा क्षमता, त्योभन्दा अगाडिको समय चाहिँ केमा बिजी हुनुभयो, केमा व्यस्त हुनुभयो आफूलाई? म नोकरी भन्नाले अघि पनि भन्नुभएको थियो, अलिकति फुलाउन मिल्छ मिल्छ। नोकरीमा जब प्रवेश गरेँ 2032 सालमा, 2032 साल असार 1 गते बुधबार अहिलेको अनुसार त्यसरी प्रवेश गर्दै लाँदाखेरि अब कुन क्षेत्रमा? म त्यतिखेर चाहिँ न्याय क्षेत्रमा मैले खोजेको थिएँ। कुन क्षेत्रमा चाहिँ यहाँको राष्ट्र सेवा त्यहाँ गयो। त्यो एक प्रकारको अस्थायी जागिर थियो। त्यहाँ प्रवेश गरेँ अनि न्यायबाट हुँदै भूमि सुधार, सञ्चार, गृह, परराष्ट्र होइन, स्थानीय, शिक्षा, कृषि, जलस्रोत, सडक, भौतिक योजना मन्त्रालय। अन्तिममा मैले भौतिक योजना मन्त्रालयमा गएर 2067 साल मङ्सिर 27 गते अवकाश प्राप्त गरेँ। भनेपछि यहाँले विभिन्न क्षेत्र, विभिन्न निकाय, विभिन्न अवस्था र देशको समग्र भूगोललाई यहाँले चाहिँ अध्ययन गर्ने र त्यसको सम्पादन गर्ने र परिस्थिति चिराफारा गरेर हेर्ने अवसर पनि मिल्यो र राष्ट्रिय सेवा गर्ने अवसर पनि मिल्यो। आफूलाई एउटा त्यसरी होइन एउटा कर्मचारीको रूपमा, राष्ट्र सेवकको रूपमा आफूलाई त्यो कुर्सीमा राखेर मूल्याङ्कन गर्दाखेरि आजको ढुण्डिराज पोखरेल ठुलो कि त्यो व्यक्ति ठुलो? होइन, त्यो मूल्याङ्कन गर्दा त आजको व्यक्ति ठुलो। आज म यहाँ थिएँ, हजुरसँग मेरो चिनारी भयो अथवा हजुरले मलाई बोलाउनु भयो, म आएँ। त त्यहाँ त म त्यो के थियो भने मेरो पद थियो, मेरो कुर्सी थियो, ममा अहङ्कार थियो, मसँग अलिकति अहम थियो। एउटा मान्छे एउटा काम विशेषले आएको एउटा जनता भित्रबाट बाहिर आउँदाखेरि मैले नसोधिकन किन भित्र आइस भन्थेँ होइन। अब मलाई 1 कप पानी चाहियो भनेदेखि मैले घन्टी बजाएर पिउनलाई फर्काउँथेँ होइन। यी आदि कुराहरू थिए। त त्यतिखेर त म त दम्भिर छु, म त अहङ्कार छु, पदले, पैसाले, सबैले घमण्डले मातेको रहेछु म। तर आज मसँग त्यो छैन। आज म सबैसँग मिलेको छु, म सबैसँग म त केही होइन रहेछु भन्ने मलाई आज अनुभूति हुन्छ। र मैले त्यतिखेर गरेका जुन गल्तीहरू गरेँ र त्यो आजको कर्मचारी त्यो नगर्नु भन्न पनि चाहन्छु। र पदमा सधैँ रहन सकिँदैन। ती थिए त्यतिखेर मेरा हजारौँ साथीहरू, खै त आज त्यो छैनन्। आज मेरो म त्यही छोडेर आएँ। जागिर साथसाथै त्यो पाटै छुट्यो। अब यसरी के रहेछ भने जीवन एउटा चाहिँ के रहेछ त रमाउन सक्नुपर्दो रहेछ, खुसी हुन सक्नुपर्छ, अरूमाथि माया दिन सक्नुपर्दो रहेछ, अरूको दुःख सुखलाई आफूले पनि बुझ्न सक्नुपर्दो रहेछ। त्यो चाहिँ कहाँ पाएँ भन्दा साहित्यमा पाउनुभयो। ल, दर्शकहरूलाई एउटा यो कविता सङ्ग्रहबाट एउटा कविता वाचन गरेर सुनाइदिनुहोस्। सच्चा मित्र पत्नी हुन् भन्ने शीर्षकमा म आधा शरीर हुन् पत्नी, पत्नी नै प्रिय मित्र हुन्, धर्मार्थ काम हुन् पत्नी, स्वर्गको मूल पत्नी हुन्। पत्नी भित्र गई आफै फेरि जन्मिन्छ मानिस, त्यसै कारणले जाया पत्नीको निम्ति नाम छ। पत्नी घरमा भए मान्छे अनेकौं कार्य गर्दछ,
असल पत्नी भए घरमा गृहस्थ नै पवित्र छ। जसकी छन् सुशीला पत्नी त्यही व्यक्ति सुख भोग्दछ। पत्नी युक्त छ जो मान्छे त्यही ऐश्वर्यवान छ। एकान्तमा मिठो बोल्नु पत्नी बन्छन् महासखा। दुःखमा बन्दछन् आमा, धर्ममा बन्दछन् पिता। असल सन्तानका लागि पत्नी नै बन्दछन् गुरु। घरकी सौन्दर्य शोभा हुन् त्यसैले गृहलक्ष्मी हुन्। पहिले मरि गए पत्नी पर्खिन्छन् स्वर्गमा पुगी। पछि मरिन् भने भेट्छन् एकपटक स्वर्गमा पनि। लामो जीवन यात्रामा साथ दिन्छन् सधैँपछि। साँच्चै जीवन साथी हुन् पत्नी नै हुन् महारथी। मायाकी बोट हुन् पत्नी यो संसार बसाउने। पतिकी प्राण हुन् पत्नी सत्य धर्म बचाउने। हुन् यिनै सती सावित्री आँटे गर्छन् सबै पुरा। धरती प्रकृति हुन् पत्नी मिलेर व्यवहार गर। पत्नी प्रतिको यहाँले महत्त्वलाई दर्शाइदिनु किनभने व्यवहारमा खटपट हुन्छ। यो समाजले यो एउटा हाम्रो वैदिक होइन सनातन धर्मले पनि नारीलाई उच्च स्थान दिएको छ, आदर्शको रूपमै दिएको छ, जसरी सीतालाई होइन। तर अहिले पछिल्लो समय व्यवहार त चाहिँ फरक परेको छ। यहाँको कविताले त्यसलाई फेरि पुनर्जागृत गराएको छ, स्मृति गराएको छ र नारीलाई सम्मान गर्नुपर्छ भनेर यहाँले पत्नीलाई सम्मान गर्नुभएकोमा हामी पनि एकदम आभारी छौँ। र हामी कार्यक्रमको लगभग अन्तिममा आउँदैछौँ र यहाँको एउटा ज्ञान तिलक साहित्य कथा सङ्ग्रह छ। यो ज्ञान तिलकको विषयमा र अलिकति यहाँले सुरुमै भन्नुभएको थियो ध्यानका कुरा, ज्ञानका कुरा होइन र जीवनका कुरा। म अलिकति त्यता पनि जाँदैछु भनेर भनिरहँदा अहिले चाहिँ मैले यहाँलाई प्रश्न गरेँ त्यो चाहिँ के हो? हजुर यो ज्ञान तिलक सँगसँगै यहाँको अहिले नित्य ध्यानका कुरा। यो ज्ञान तिलक भनेर मैले किन यसलाई शीर्षक दिएको भन्ने विषयमा, ज्ञान मान्छे ज्ञानी देखाउनको लागि तिलक धारण गर्छन्। किन भन्दा म ज्ञानी छु त्यस कारण तिलक लगाएको भन्ने हुन्छन्। अब त्यसभित्र विभिन्न किसिमका सम्प्रदायहरू खडा छन्। शैव सम्प्रदाय छ, वैष्णव सम्प्रदाय छ, ओमकार सम्प्रदाय छ होइन। वैष्णव सम्प्रदायले अनेकौँ अरू सम्प्रदायहरू छन्। यी आदि विभिन्न सम्प्रदायहरूलाई समष्टिगत रूपमा एउटै हाँडीभित्र हालेर हेर्दाखेरि मैले के पाइने छु भने म वैष्णव होइन र म कुनै सम्प्रदायभित्र छँदा पनि छैन। म विशुद्ध हिन्दू धर्म। मेरा बाबु बाजेले पाञ्चायन पूजा गर्थे, शालिग्राम भगवानलाई आराधना गर्थे, गायत्री मात्रै जप गर्थे, यति मात्र हो, त्योभन्दा अरू। त यो के भन्दा ज्ञान आफूले सिक्ने कुरा हो। ज्ञान कसरी दिएर हुँदैन। पहिले भाँडोमा भरि भर्छ भने केही पनि अट्दैन, मसँग खाली छ भनेदेखि अट्ने कुरा हो। ज्ञान लिनको लागि पहिला जिज्ञासु हुनु पऱ्यो, मुमुक्षु हुनु पऱ्यो, केही कुराहरू चाहना हुनु पऱ्यो, मैले पनि यो सिक्न चाहन्छु भन्नु पऱ्यो, तब मात्र सिकिन्छ र त्यसरी ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त गर्नलाई पनि कसौडी माले जस्तै बाहिरको कालो भित्रको फोहोर मैला जुठो सबै सफा गर्नुपर्छ, मात्रै हृदय पञ्चम हुन्छ, अनि त्यसपछि ज्ञान पाइन्छ। र अब यो अर्को पाटो के हो भने ज्ञान पछि नै ध्यानका कुराहरू आउँछन्। अनि ध्यान भनेको आफूमा आफै रहनु त हो, अरू त्योभन्दा बाहिर केही होइन। आफू आफैमा रहनु त्यति हो। संसारको विविधतालाई लिएर जाँदा षट्शास्त्रहरू अध्ययन गर्दा, 4 वेद पढ्दाखेरि अनि उपनिषदहरूको अध्ययन गर्दाखेरि निचोरमा के पाइन्छ भने सोहम ब्रह्म, हजुरसँग सास आउँछ जान्छ, यति नै त हो नि। त्योभन्दा बाहिर त केही छैन। हजुरको हृदयको धड्कन चल्छ, हजुर जीवित हुनुहुन्छ, त्योभन्दा बाहिर ईश्वरको रूप देखेको छैन। मूर्ति त हामीले थापना गरेर मान्यता मानेको नि। 2 थरीका मान्छे हुन्छन्, एउटा जानेर कर्म गरिरहेछन्, एउटा मानेर कर्म गरिरहेछन्। हामी मानेको संस्कारमा आएका मान्छेहरू हौँ है। त्यस कारणले हामी मान्छौँ। आज त्यहाँ फलाना पूजा छ भन्छौँ, आज त्यहाँ गणेशलाई लड्डु चढाउनु पर्छ भन्छौँ, त्यसरी मानेर आएको। तर जानेर होइन, गणेशलाई लड्डु चढाउनु, लड्डु खान्छ कि खाँदैन नि त गणेशले भन्ने भाव चाहिँ हामीसँग छ। त्यसको कमी छ। त्यस कारणले गुरु पनि जानेर मात्रै राख होइन, जानेर मात्रै त्यहाँ जाऊ।
अनि ज्ञान पनि जानेर मात्रै प्राप्त गर्न सकिन्छ र मान्नु ठुलो कुरा होइन, जान्नु कुरा ठुलो कुरा हो। शरीर ढाक्नु ठुलो कुरा हो, शरीरमा लगाउने कपडा कति महँगो छ त्योसँग मतलब होइन। लज्जा छोप्नु चाहिँ सबभन्दा ठुलो कुरा हो र जान्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यस कारणले हजुर हस् त, यहाँले आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, मलाई पनि यहाँले सम्झेर बोलाउनु भयो, मलाई एउटा साहित्यकारको रूपमा यहाँ बोलाएर आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, मेरा कृतिको विषयमा केही कुरा चर्चा गर्ने अवसर दिनुभयो, मलाई सोधिदिनुभयो मेरो बाल्यकाल, मेरो जीवनकाल, मेरो शिक्षा, मेरो दीक्षा आदि ज्ञानदेखि लिएर धर्मशास्त्रदेखि सारा कुराहरू यहाँ सुन्नुभयो। मेरो यो बोर्डर अनलाइन टिभी मार्फत मेरो आदरणीय व्यक्तित्व रेणुका भट्टराईजी हजुरलाई हार्दिक मुरी धन्यवाद दिन्छु। आगामी दिनहरू यहाँको उज्जवल भविष्यले यसको कार्यक्रम अझ सफलतातर्फ उन्मुख हुँदै जाओस्, मैले शुभकामना गरेँ। पनि यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी र शब्द चौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो साहित्यकार ढुनिराज पोखरेल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यति बेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।